युवाहरूले आफ्नो आय स्रोतको उपाय आफ्नै घर आँगनमा खोज्न पर्दछ भन्ने उद्देश्यले समाजसेवी सुमन विक्रम पाण्डेले नुवाकोटको म्यागङ गाउँपालिका र तारकेश्वर गाउँपालिकाका कृषकहरूलाई कागती र सुन्तलाको बिरुवा वितरण गर्नु भएको छ। भाइ राम्रोसँग रोपेर हुर्काएर है एउटा कागतीले वर्षको 10,000 दिन्छ। 100वटा कागती चाहिँ उमार्यो भने 10 लाख रुपियाँ हुन्छ। कोही विदेश जान पर्दैन। अरबको 55 डिग्रीको घाममा गएर हामीले चाहिँ आफ्नो किडनी फेल भएर आउनु पर्दैन। त्यसकारण अब युवाहरूले हाम्रो चाहिँ आय स्रोतको चाहिँ उपाय हामीले हाम्रै स्थानीय चाहिँ हाम्रो घर आँगनमा खोज्नुपर्छ। त्यसै अनुरूप यो बिरुवा वितरण गरेको तपाईँहरूले यसलाई सकारात्मक रूपमा पहल गरेर सदुपयोग गर्नु होला। अघिल्लो वर्षको असारमा 27,000 बेर्ना निशुल्क वितरण गरेका पाण्डेले सो बिरुवा नसरेको ठाउँमा रोप्न र नयाँ बिरुवा गरी यस वर्ष पनि 10,000 बिरुवा वितरण गर्नु भएको छ। गत वर्ष हामीले 27,000 सुन्तला र कागतीको बिरुवा बाँडेका थियौँ। त्यसमा विभिन्न कारणवश सबै बिरुवा हुर्किन नसकेको हुनाले यसपालि त्यसको क्षतिपूर्ति बापत करिब 10,000 बिरुवा अहिले जेठभन्दा अगाडि नै हामीले फेरि बाँडेर यो रोप्ने अहिले प्रयास गरिरहेको छौँ। नुवाकोटको म्यागङ गाउँपालिका र तारकेश्वर गाउँपालिकाको वडा नम्बर 1 मा सुन्तला र कागती उत्पादनको सम्भावना भएकोले त्यहाँका युवाहरूलाई आत्मनिर्भर बनाउन निशुल्क बेर्ना वितरण गरिएको हो। यहाँको कृषकहरूलाई कसरी चाहिँ आफ्नो आत्मनिर्भर गर्न सक्छ भन्ने हिसाबले उहाँले फ्रीमै नै सुन्तला र कागतीहरू अहिले दिइरहेको छ। यहाँ एउटा सुन्तला कागती उत्पादन उब्जनी भएको ठाउँ भएको कारणले उहाँले फ्रीमै दिइरहनु भएको छ। हरेक दिन हजारौं युवाहरू वैदेशिक रोजगारीको लागि गइरहेको बेला उहाँहरूलाई आफ्नै ठाउँमा केही गराउँ भन्ने उद्देश्यले बेर्ना वितरण गरिएको हो। अझै हामीले पानी हाल्ने छैन। यो पानी हालेर खोल्दाखेरि यो आउँछ, यो चुट्दैन क्या। अनि यो आउँछ, तपाईँहरूले रोप्दाखेरि योभन्दा माथि माटोले नपुर्नु है। योभन्दा यति पोहोर मैले चेक गर्दाखेरि यति पुरा छ। अनि त्यो मरेको थियो के यति पुरा छ। हेर्नु त यहाँ यो पात पुऱ्याएपछि मर्दैन बिरुवा। त्यही भएर अब यतिभन्दा नपुर्नु है। ठिक्कै यो यसको माटो छ, माटोको लेयरसम्म पुर्नुपर्छ भन्छ, तर यति हल्का माथिसम्म मात्रै पुर्नु है। अनि यो लगेर नराख्नु, रोपिहाल्नु। रोपेर पानी हालिदिनु, अनि बरु मल्चिङ गरिदिनु। तपाईँहरूको बनमारा पाउँछ या तितेपाती पाउँछ या पराल छ भने परालले मल्चिङ गरिदिनु। एक बोट कागती बराबर वार्षिक 10,000 सम्म कागती र सुन्तलाबाट आम्दानी लिन सकिने कृषि विज्ञ स्नेहा तामाङ बताउनुहुन्छ। हाम्रो मेन उद्देश्य भनेको चाहिँ दिन बाई दिन हाम्रो लाखौँ लाख युवाहरू चाहिँ बाहिरिनु भएको छ। त्यो हाम्रो यो मेन उद्देश्य भनेको चाहिँ हाम्रो जल्दो बल्दो युवाहरूलाई चाहिँ हाम्रो आफ्नै स्थानीय गाउँठाउँमा चाहिँ केही गरेर हाम्रै ठाउँमा गरेर चाहिँ रोकिनको लागि चाहिँ यो गरेको हो। बाहिर किन्दा प्रति बोट 30 देखि 50 रुपैयाँसम्म पर्ने बिरुवा निशुल्क वितरण गरिएको हो। कृषकहरू बिरुवा निशुल्क पाएसँगै कागती र सुन्तला खेती गर्न उत्साहित भएको स्नेहा तामाङ बताउनुहुन्छ।